परमेश्वरको वचनलाई प्रेम गर्छौँ आमेन किनभने यीशुले पनि तपाईँलाई के गर्नुहुन्छ प्रेम गर्नुहुन्छ अनि वचनद्वारा नै हामी बाँच्छौँ र आज परमेश्वरको वचनको लागि हामी छोटो परमेश्वरलाई ताली बजाएर धन्यवाद दिने चाहौँ हामीले पहिलो सत्रमा सुन्दैथ्यौँ जब जब हाम्रो हृदयबाट धन्यवाद निक्लिन्छ नि धन्यवादले चाहिँ हाम्रो आशिषको ढोकाहरू फेरिन्छ स्वर्गीय हाम्रो लागि खोलिन सुरु गर्छ भन्ने कुरालाई हामी जान्दैथ्यौँ अनि प्रभुले हामीलाई त्यो वचनबाट सिकाउँदै हुनुहुन्थ्यो सबै प्रभुलाई धन्यवाद होस् आमेन सो अब आज चाहिँ मैले अन्तिम यो पाएको तेस्रो मुद्दा भनौँ तेस्रो परमेश्वरले दिनुभएको वचन चाहिँ हरेक दुईको 42 हामी 47 हेरेर परमेश्वरको वचनमा हामी अगाडि जानेछौँ हुन्छ मसँग स्पिकर छ र अरू वचन चाहिँ म हाम्रो पढ्न माग्नु पर्यो है हाम्रो छोरीलाई अहिले गाइड गरिदिनुहोस् र म यो चाहिँ पढ्दैछु म यसरी लेखिएको छ हरेक दुईको 42 तिनीहरू प्रेरित शिक्षा सङ्गति र रोटी भाँच्ने र प्रार्थनामा भक्ति साथ लागिरहन्थे हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मको काम र चिन्हहरू भए विश्वास गर्नेहरू जति सबै एक साथ बस्ने र तिनीहरू सबै तिनीहरूको सबै थोक साझा थियो तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसले जे जे कुराको खाँचो पर्दथ्यो ती सबैलाई बाँडी दिन्थ्यो तिनीहरू एकै मनको भएर मन्दिरमा एकसाथ उपस्थित हुन्थ्यो र घर घरमा रोटी भाँचेर तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थ्यो र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थ्यो र उदार पाउनेहरूलाई परम प्रभुले दिनदिनै तिनीहरूको संख्यामा वृद्धि गर्नुभयो आमेन हुन्छ हामीले प्रेरित क्यो यो पुस्तकलाई पढ्दैछौँ है परमेश्वरले दिनुभएको वचनलाई अनि यहाँनिर चाहिँ प्रेरितहरू भनिएको छ अनि ती दिनको प्रेरितहरू चाहिँ आजको मण्डलीहरू हुन् आमेन अनि मण्डलीको जीवनमा चाहिँ के भएछ भन्दा चाहिँ जब चाहिँ पवित्र आत्माको शक्ति हामीभित्र आइसकेपछि चाहिँ मण्डलीको जीवन चाहिँ प्रेरितहरूको जीवनमा चाहिँ भिन्नता भएछ सधैँ उनीहरू संसारसँग हुँदै गर्दाखेरि जुन प्रकारको उनीहरूको जीवन थियो जुन प्रकारको उनीहरूको मेन्टेलिटी थियो सोच्ने तरिकाहरू थियो जे पनि मेरो मलाई होस् मलाई मात्रै हुनुपर्छ होइन मै मात्रै ठुलो भन्ने कुराहरू जति पनि थियो कुराहरू थियो उनीहरूको तर त्यो चाहिँ कति बेला चाहिँ रद्द भएछ भन्दा चाहिँ पवित्र आत्माको शक्ति उनीहरूमा आएपछि हामी सत्य पवित्र आत्माको अलौकिक शक्ति चाहिँ तपाईँ र ममा अलरेडी नै छ आमेन जुन दिन हामीले यीशु प्रभुलाई ग्रहण गर्यौँ त्यो दिनको एउटा आत्माको शक्ति चाहिँ तपाईँ र म भित्र आएर बास गरिरहनु भएको छ र त्यो दिनसम्मको लागि मात्रै हो जुन दिन यो पृथ्वीबाट त्यो आत्मा उठाइन्छ रक्षणको दिन चाहिँ पवित्र आत्मा पनि हामी सँगै उठाइँदैछ त्यो दिनसम्म मात्र यो पवित्र आत्मा चाहिँ हामी भुक्त भएर काम गरिरहनु भएको छ आमेन यसकारण हामी भित्र भएको यो पवित्र आत्मालाई हामीले आदर गर्नुपर्छ यिनले भनेको कुराहरूलाई हामीले मान्नुपर्छ यिनले परमेश्वर आफैले पठाउनु भएको यो आत्मा ताकि हामीलाई हरेक पल गाइडेन्स गरोस् पवित्र आत्माले हामीलाई दोहोऱ्याओस् हामी आफै चाहिँ दोहोरिन सक्दैनौँ हामी चाहिँ कोही बेला हामी अभिलाषामा कोही बेला व्यभिचारी कुरामा गिर्छ कोही बेला विभिन्न कुरामा गिर्छ भनेर सही दोहोऱ्याउनको लागि पवित्र आत्मा परमेश्वरले पठाउनु भयो यीशु क्राइस्ट जानुभयो चेलाहरूलाई त्यत्तिकै छोडिराख्नु भएन तर भन्नुभयो तिमीले पर्खेर एकै मनको भएर तिमीले प्रार्थना गर्दै बस र पवित्र आत्मा म तिमीहरूलाई पठाउनेछु भन्नुभयो तिमीहरूलाई म ठुलो छोड्दिनँ तिमीहरूलाई म एक्लो छोड्दिनँ भन्नुभयो अनि कुनै पवित्र आत्मा चाहिँ उहाँले पठाउनु भएको परमेश्वरको आत्मा नै तपाईँ र म रूपले बास गरिरहनु भएको छ र यो आत्मा चाहिँ कहिलेसम्मको लागि भन्दा चाहिँ राष्ट्रको दिनसम्मको लागि पवित्र आत्मा त्यो दिनसम्म तपाईँ र म रूपले बस्नुहुन्छ अनि हामीसँग बास गर्नुहुन्छ अनि आँखाको एक मिनटमा जब राष्ट्र हुन्छ उठाइन्छ नि पवित्र आत्मा सँगसँगै तपाईँ र म पनि उठाइदिन्छौँ हामी त्यहाँदेखि उता चाहिँ रहेको जो तयारी हुँदैन तर तयारी नभएको विश्वासीहरू तयारी नभएको मानिसहरू चाहिँ त्यहाँदेखि महासङ्कष्ट सुरु हुनेछ त्यसपछि होइन आमाले आफ्नै नानीलाई भाग भाग आफू तिम्रो नानी खाऊ हामी भोलि मेरो नानी खाऊ हामी भनेर आफ्नै आमाले आफ्नो
hari sama mengulari dan pasti hari disuruh para dansa dan penjualaha kota wajna saya porna organi saya porni syol mandula bosong na pelangi saya amin swaipa ini diros pada aku bulan na polisla sangat rambut wajna saya di olamping syakti polisla asma saya amin bisa diubah kota amin amin ikhweli tarunya saya jawa ini rumah dui oleh namanya jawa benda asma usati ini rumah ini kecilnya hari kuda kecutara bang. Ini ikhli orang lain. Kolagi sehitro bang. Lain kuda hari matras sesuatu berbar. Ini ikhli orang lain bang. Lain kuda unnati kolagi nyeri berat nama rasul berbanyak kali. Ini kok berat nanti. Semua yang rasul disalib berat nama ada baru. Anu tiap nanti ada hari lagi. Gali dari kacang bawang bercocok. Tiap nanti ada orang yang kata berat nama. Ini yang ikhli Sampai
Amen.
तपाईले यो कुरा गर्नुहुन्छ र अन्य भाषामा जति बढी बोल्नुहुन्छ तपाई आफै नै शुद्ध तपाईको आफ्नै जीवनमा आशिष पाउँदै जानुहुन्छ आमेन अनि अन्य भाषाको शक्तिको प्रार्थना अनुभवहरु धेरै छ अनि मैले त्यो भनिराए भने अब 3 वर्ष आट्यो है मैले भन्नु हुँदैन तर तपाईलाई एउटा जानकारी मैले भने कसैले हामीलाई नराम्रो दृष्टिकोणले हेर्दै छ भने त्यो मान्छे छात्र पास हुन्छ आमेन अन्य भाषाको प्रार्थनाले त यस्तो पनि हुन्छ कि एकदम मान्छे झुन्डेर पनि मर्यो है त्यस्तो पनि डेन्जर पनि हुन्छ है फेरि त्यस्तो डेन्जर हुन्छ त्यसले गर्दाखेरि दिदी बहिनीको लागि प्रोटेक्सनको प्रार्थना पनि हो दाजुभाइको लागि पनि है अनि म एउटा आइभएमा भन्छु एक दिन मेरो श्रीमानलाई पास्टर बडा एकदमै खेदो गर्ने मान्छे आयो है एकदम डरलाग्दो विरुद्ध विरुद्ध आयो अनि उहाँलाई चाहिँ ढुकेर बसेको थियो है तर त्यो अन्य भाषाको प्रार्थना मैले घरमा अन्य भाषाको प्रार्थनामा बसेँ म एकदमै अनि त्यो मान्छेहरू यस्तो डरलाग्दो ब्लक भएर उहाँ त अर्को बाटो आइहाल्नु भएछ अनि त्यतिकै हरायो त्यो कुरा परमेश्वरले अन्य भाषाको प्रार्थनामा तपाईँको प्रोटेक्ट गर्नुहुन्छ तपाईँलाई सुरक्षा दिनुहुन्छ हामी मैले मेरो इच्छा फल पनि भने पसालाई हामीलाई नराम्रो दृष्टिकोण हुँदैछ भने किनभने हामी प्रभुको छोरा छोरी हो हाम्रो शरीर पवित्र हुनुपर्छ हामी हाम्रो आमाहरू हाम्रो शरीरले जता आसुकै जहाँ पाए तपाईँको फ्रेन्ड रिक्वेस्ट फेसबुक रिक्वेस्टमा जसुकै फ्रेन्डमा रिसिभ नगर्नुहोस् तपाईँ त्योबाट पनि तपाईँ र मैले विचारमा दिनुहुन्छ पापमा हामीले नचाहता नपर्ने हाम्रो जीवनमा गल्ती हुन्छ किन मैले यो भनेको भन्दाखेरि नि अहिले फेसबुकको जमाना च्याटको जमाना छ अनि यति एकदम फोन आउँछ कि मलाई यस्तो पहिला त टाउको दुख्छ खालि कोनी भाइको के भयो अरे बहिनीको हजुर पनि के भयो अरे पापा श्यामा प्रार्थना गरिदिनुहोस् भन्छ अनि त्यसमा गुली पत्याउँदै गयो भने चाहिँ के हुन्छ भन्दा उसले जहाँ पायो त्यहीँनिर फ्रेन्ड रिक्वेस्टलाई यस गर्छ अनि उनीहरू बात मार्न थाल्छ अनि उनीहरूको सम्बन्ध बढ्न थाल्छ आफ्नो परिवार जोड्दै गरेको हुन्छ अनि यस्तो प्रार्थनाहरू गर्नु नि असल अल्छी अल्छी लाग्छ कि तर मुख गरिदिन्छु है यसले गर्दाखेरि मैले एउटा आइगयो तपाईँलाई भनेको मात्र तर अन्य भाषाको प्रार्थनामा शक्ति छ तपाईँको जीवनलाई सुधार गर्छ हामी यसलाई अभ्यास गराउँदै अभ्यास गराउनुहुन्छ त्यति अन्य भाषाको शक्ति छ अनि अन्य भाषाको शक्तिले नै तपाईँको जीवनमा परिवर्तन ल्याउँछ भिन्नता ल्याउँछ आशिष ल्याउँछ वरदानहरू ल्याउँछ हामी तपाईँले आत्मा छुट्याउने वरदान पाउनुहुन्छ त्यहाँ विभिन्न प्रकारको दान वरदान नौलाईको वरदान तपाईँले मुर्दालाई ल्याउने वरदान हरेक वरदानहरू एउटा आत्माले तपाईँलाई भर्नुहुनेछ हामी ल अगमबानी गर्ने गर्दा तपाईँले मण्डलीको सुधार गर्न सक्नुहुनेछ हामी ल यो प्रार्थना चाहिँ हुनुपर्छ भनेर भीष्म पाँचको सत्रले भन्छ तिमीहरूले निरन्तर प्रार्थना गरेर हो अब यो शक्तिशाली प्रार्थना चाहिँ एक हप्ताको लागि होइन यो अन्य भाषाको प्रार्थना चाहिँ यो शक्तिशाली प्रार्थना चाहिँ निरन्तर हामीले ख्रिस्टलाई ग्रहण गरेकोदेखि लिएर हामी रेपचरमा उठाएको दिनसम्म हाम्रो यो प्रार्थना चाहिँ के हुनुपर्छ निरन्तर भइरहनुपर्छ भनेर भन्छ निरन्तर गरिरहनुपर्छ अनि यो यो प्रार्थना चाहिँ एकै मनको भएर यहाँनिर प्रेरितहरूले चाहिँ एउटै मनको भएर प्रार्थना गरे भनेको छ एकै मनको प्रार्थनामा चाहिँ एउटा शक्ति थियो अनि यो शक्तिशाली प्रार्थनाले चाहिँ हामी चाहिँ हाम्रो समाज हाम्रो देश हाम्रो सोसाइटी हाम्रो मानिसहरू जो पापको बन्धनमा परेका छन् विभिन्न उनीहरू सङ्कष्टमा छन् आज देख्दाको राम्रै देख्नुहुन्छ त तपाईँले ठुलो ठुलो महल देख्दा हामीलाई के लाग्थ्यो भने त पहिला त्यहाँ त सुखै सुख होला आनन्द होला शान्ति होला भन्थ्यो तर त्यस्तो हुँदैन मेरो जीवनको एक दिन एउटा सेवकाईमा म गएको थिएँ कि थक्कै पर्ने मैले जिन्दगीमा थक्कै पर्ने जीवन मेरो मैले अनुभव गरेँ अनि त्यो सेवकाईमा उहाँहरू आराधना गर्न आउनु भएको थियो एकदमै भिआइपी मान्छे स्पेसल मान्छे अनि मेरो त्यहाँ वचन थियो है आमा सेवामा बोलाउनु भएको थियो आमाहरूको सम्मेलन राख्नु भएको थियो दुई दिनको अनि म गएको थिएँ अनि यसो हेरेँ मैले लाग्यो है मेरो रुदा खाता देखेर उहाँ चाहिँ एकदमै स्ट्यान्डर्ड देखिन्थ्यो अनि एक दिन उहाँले भन्नुभयो फर्स्टली आमालाई मेरो घरमा म डिनरको लागि लान्छु भन्नुभयो एक बेलुका अनि उहाँले मलाई उहाँको घरमा डिनरमा लानुभयो आमा सुरु गाडीमा लग्यो मलाई गाडीमा घर पनि यति दामको घर है उहाँको दुईजनाको गर्ने जब है यति छ हाम्रो इन्डियामा चाहिँ गभर्मेन्ट जबहरू भनेको एकदम राम्रो पैसा हुन्छ अनि
Mereka berdua, mas, mereka semangat lagi. Iya, orang tua mau baca lah.
Mana ikhlas nggak hati leh sering mana gitu, guru mana kalau nani,
Jusli malai
प्रेम गर्छ तिनीहरूले मेरो आज्ञाहरू पालन गर्छ आमेन अनि यो प्रार्थनाको योद्धा धेरै चोटि हामी प्रार्थना गर्छ हाम्रो प्रार्थना सुनै नभएको जस्तो लाग्छ हाम्रो जीवनमा काम नभएको जस्तो लाग्छ तर यी कुराहरू पनि हामीले याद गर्नुपर्छ भनेर मैले यहाँ नोट्समा तयारी पारेको छु त्यो चाहिँ हो पहिलो नम्बर आज्ञा पालन हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले उहाँको आज्ञाहरू सबै मान्नुपर्छ आमेन किनभने आफै सोच्नु त हामीले प्रेम गरेको व्यक्तिले भनेको कुरा सबै मान्छ त जवान भाइ बहिनीले लभ गर्छ भने तपाईँले बेबी अहिले आइपुग्नु पऱ्यो बेबी भन्दोरहेछ नि त है अहिले त बेबी त हामी त उहिले त नानीलाई बेबी भन्छौँ होइन अहिले त अर्कै भन्दोरहेछ नि अब बेबी भनेको त माया गरेको भने उनीहरूले बेबी त तिमी अहिले आइपुग्नु पऱ्यो चारोलीमा भन्यो भने आमालाई ढाँटेर हुन्छ कि बाउलाई झुक्क्याएर हुन्छ कि त्यहाँ छै पुग्छ किनभने उसले के गरेको उसको आज्ञालाई मानेको किनभने उसले उनलाई के गर्छ प्रेम गर्छ सो परमेश्वरलाई त्यो भन्दा बढी हामी प्रेम गर्छौँ भने परमेश्वरको आज्ञाले मान्छौँ अनि परमेश्वरको आज्ञा मान्नेले हाम्रो पास्टर गुरुबाहरूको आज्ञालाई पनि मान्छ मान्नु पर्ने धेरै मण्डलीमा कस्तो हुन्छ भन्दाखेरि यहाँ छैन है तर धेरै मण्डलीमा कस्तो हुन्छ भने गुरुबाहरूले बोलेको वचनलाई इग्नोर गर्छ मन पराउँदैन यो सही होइन भन्छ होइन अनि गुरुबाले भनेको आज्ञालाई मान्दैन सङ्गतिको लागि सूचना गर्दाखेरि राइट समयमा आउँदैन उनीहरू यस्तो धेरै घटनाहरू छ तर होइन हामीले आज्ञा पालन चाहिँ परमेश्वरलाई गर्छौँ भने हाम्रो गुरुजनलाई पनि हामीले आज्ञा मान्नुपर्छ आमेन जे भने हाम्रो नि चर्चमा अब मैले आफ्नो इक्जाम्पल त दिनु पऱ्यो नि होइन भाइहरू हुनुहुन्छ अनि मैले भन्छु नानी यो मानिस यस्तो गरेर यसो गर्नु होला है भन्यो भने जम्मै भन्नुहुन्छ त्यो भाइले अनाथ हुनु चाहे के होस् उसको सत्र काम उसको हजारौँ रुपियाँ उसको इन्कम त्यहाँ आउँदैछ भने पनि गर्छै गर्छ है अनि कसैले यसो भन्दाखेरि मैले भने ल यो पालि वार्षिक सम्मेलन पनि छ अनि हामीले कलर लाउनु पर्छ है चर्चमा भनिरहेको छु मैले अलिकति अनि त्यो भाइले यसो भन्दाखेरि मलाई आज आन्टीले फल्ला है त्यो भाइको नाम कलर लाउनुपर्छ होला भन्यो के भन्छ अब त मलाई आन्टीले ए अङ्कललाई भनेर छिटो छिटो भार दिन्छ होला भन्दैथ्यो क्या उसले चाहिँ भार नपाएको धेरै भइसकेछ त्यसरी मण्डलीले तृष्णा गर्नुपर्छ भारको लागि हामी पाली बजाउनुहोस् त मैले भन्नुपर्छ धेरै पढ तपाईँलाई सन्तलाको भार बचनको भार आत्माको भार पर्दै गर्दाखेरि तपाईँ माथिनु हुँदैन भारको लागि तृष्णा गर्नुपर्छ हामी त्यो भाइले भन्दैखेरि मलाई आन्टीले यसो भन्यो कलर गर्नुपर्छ होला भनेको छ अब मलाई भार दिन्छ होला भन्दैथ्यो क्या त्यसरी तृष्णा राख्नुहोस् प्रभुको सेवा गर्नको लागि उत्साहित पढ्नुहोस् अनि परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ अनि हामीले हाम्रो अर्कोहरूको पनि आदर गर्नुपर्छ यदि हामी शक्तिशाली प्रार्थना गर्ने योद्धाहरू हौ भने हाम्रो परमेश्वरको पनि आज्ञा पालन गर्नु पर्यो हाम्रो अर्को पनि दोस्रोमा चाहिँ हामी प्रेममा रहनुपर्छ यदि हामी त्यो शक्तिशाली प्रार्थना परमेश्वरको मनलाई पनि बदलाउने प्रार्थना गर्ने योद्धाहरूले चाहिँ हामीले प्रेम गरेको हुनुपर्छ पहिलो कलम तिन दिनको नि तपाईँले एक र दुई पढिदिनु त कसैले पायो भने हजुर तेह्रको ल सरी तेह्रको मैले आँखा देखिनँ तेह्रको एक र दुई मैले अब प्रेम पनि यति साह्रो इम्पोर्टेन्ट हो हाम्रो लागि हामी यदि शक्तिशाली प्रार्थना गर्ने योद्धाहरू हौ भनेदेखि हाम्रो प्रार्थना सुनाइको लागि चाहिँ हामीमा प्रेममा पनि हामी रहनुपर्छ सुन्नुहोस् प्रेम सबैभन्दा सर्वोच्च हो भन्ने कुरा आर्य वचनमा हामीले सुन्यौँ अगमबानी गर्ने रहस्यमय कुराहरू जान्ने अन्य भाषा बोल्ने वरदान भएर पनि विश्वासै भएर पनि काम छैन तर प्रेम चाहिँ सबैभन्दा सर्वोच्च हो त्यसले गर्दा प्रेम चाहिँ के हो भन्दाखेरि टु गिफ्ट भन्छ नि होइन लभ चाहिँ के हो टु गिफ्ट हो दिनु हो तपाईँले आफ्नो अगुवाजनलाई प्रेम गर्नुहुन्छ भने उहाँलाई दिनुपर्छ अब यस्तै मात्रै कुरा गरेको होइन
अनि मैले पनि हाले तर बिहानै 4 बजेतिर बोजुले भन्यो यसले दैलो ढक्का काएर भन्नु भयो है एकजना बहिनीलाई मलाई प्रभुले देखाउनु भयो तपाई आउनुस् म प्रार्थना गर्दिन्छु तपाईले यस्तो विषयमा प्रार्थना गर्नु भएको रहेछ भन्यो अब त्यत्रो 40 50 जना सुतेको थियो अनि मैले समझे कोही होला भनेर यादै गरिन कोही पनि गएन अनि म भित्र आत्माले भन्यो त्यो हो भने अनि म हो जस्तो लागेर म ताला माथि बोजु भएकोमा गए अनि बोजुले दैलोबाट नै यसरी हात चित्त पक्रेर आउनु नानी तपाईले प्रभुले आशिष माग्नु भएको रहेछ तर आशिष तपाईले रोकेको छ भन्नु है कोही रिसरिस भन्ने उठ्यो है बोजुले के भनेको भनेर अनि बोजुले भन्नु भा नानी तपाईले आशिष आफै रोक्नु भएको छ तपाईले क्षमा गर्नुपर्छ भन्नु भयो अनि म थाकै परे मैले स्टुडेन्ट लाइफलाई सम्झे म स्कुलमा कसैसँग झगडा परे कि साथीहरूसँग केही त्यस्तो आएन उहाँले भन्नुभयो तिमीले पवित्र आत्मालाई सोध र प्रार्थना गर भन्नुभयो अनि जब म उहाँसँग प्रार्थनामा बसेँ पवित्र आत्माले मलाई दुईजना व्यक्तिहरू देखाउनु भयो म थाकै परे मैले प्रभुलाई भने प्रभु म त उहाँसँग बाजेकै त छुइनँ भनेको त प्रभुले भन्नुभयो तैले नबाजे पनि त्यो व्यक्तिहरूसँग साह्रै मन दुखाएको छस् र आज उनीहरूको लागि तैँले क्षमा गर भन्नुभयो अनि सँगसँगै मैले त्यो दिन त्यो कुरालाई मानिदिएँ अनि मैले उहाँलाई क्षमा गरेँ प्रभुलाई पनि उहाँलाई क्षमा दिन्छु अबदेखि कहिले मन दुखाउँदिनँ किनभने मैले उहाँलाई पिता समान मेरो है ठुलो एकदमै प्रभुको दर दोस्रो दर्जा दिएर राखेको थिएँ तर मलाई मन दुखेको थियो है अनि त्यो मन दुखेको मैले बिर्सी त सकेको थिएँ तर मैले आशिष रोकिरहेको थिएँ त्यो अनि जब मैले घरमा आएँ अनि उहाँको अनुभवहरू पनि हात पल्काएर भने प्रभु उहाँलाई वृद्धि गर्नुहोस् आफै ठुलो उहाँको मण्डलीहरू वृद्धि भएर जाओस् भनेर यसरी जब मैले प्रार्थना गर्न थाले प्रभुले अचम्म काम गर्नुभयो जब मैले क्षमा दिएँ आशिषको ढोका यसरी खोल्यो अचम्म तपाईँले हामीले चाहिँ 20,000 लोन काटेको थियौँ 20,000 गाईको लागि है बस्तीमा नि त अन्त त्यो लोन त तिर्नु नसकेर बेसी भएन रहेछ त्यसको सुद बढेर अनि नोटिस आएको आफै ब्याङ्कबाट नोटिस आएको आफै हाम्रो जमिन त निलाम हुन आँटिसक्यो है त्यस्तो भइसकेको थियो घटनाहरू अनि यस्तो मैले काम गर्नुपर्थ्यो जस्तो त्यो क्षमा दिएँ नि मैले त्यो प्रार्थना गर्न सुरु गरेँ नि सोनिया गान्धीले चाहिँ भारतवर्षमा चाहिँ कृषिहरूको लोन चाहिँ कुन पैसामा हो उहाँ कसैको मलाई चाहिँ थाहा छ है क्षमा गरिदिनु अब माफ गरिदियो त्यो माफमा चाहिँ हाम्रो लोन पनि माफी भयो ताली बजाइदिनुहोस् न हाम्रो परमेश्वरले काम गर्नु हुँदाखेरि चाहिँ सानोबाट होइन ठुलोबाट गर्नु हुन्छ सबैभन्दा बेसी लोन चाहिँ हामीले ऋणमा परेको थियौँ प्रभुले सबैभन्दा पहिलो ऋण त्यहीँबाट चुक्ता गर्न दिनुभयो हामी अनि हामीले ब्याङ्कमा गएर खुसीसँग आफ्नो कर्जा पटालाई ल्याएर आयौँ पहिलो काम प्रभुले त्यो गर्नुभयो अब सुन्नुहोस् त्यसपछि चाहिँ दोकानमा पनि दुईजना पढाउने है अनि बोर्डिङ स्कुलमा पढाउने अब स्यालेरी तपाईँहरूले अघि सुनिहाल्नु भयो त्यस्तो अवस्था अनि बोर्डिङतिर पनि बाँकी है अनि मैले चाहिँ 2 किलो सिमी रोपिदिएँ अब बस्तीमा जुन सिमी रोपेँ अब त्यो सिमीलाई कस्तो भन्यो मैले भन्नुहोस् न अब त्यो मेरो लाने व्यापारी पनि छक्कै परे तिम्रो सिमी त कति भयो ट्रेनिङ गरेर आएको छ कहीँ बोल्ने मौका पाउनु नि अब त्यस्तो लाग्थ्यो नि त होइन तपाईँले घरमा बताउनु भयो त्यहाँदेखि त उहाँलाई त कता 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 दार्जिलिङतिर यता यतातिर बोलाउनु थाल्यो उहाँ स्पिकरको रूपमा हेर्न थाल्नु भयो मैले त्यो सानो किचनमा है मेरो त्यो भत्किसकेको रेशम किरा पनि पालेको है मैले रेशम किरा पालेको त्यो कस्तो पाक्दा पनि पठाउँछ
Mandali
हुनुहुन्छ अरे आमेन त्यसकारणले गर्दा हामीले गरेको जति पनि प्रार्थनाहरू छ शक्तिशाली प्रार्थनाहरू हामीले विश्वास गर्नुपर्छ प्रभुले चौडाई गर्नुहुन्छ प्रभुले निको पार्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ अघि एकजना बहिनीको लागि मैले प्रार्थना गर्दै थिएँ नि मैले के पनि भन्न ऊ आफैले फोन गरे है म जाती भए त भनेर फोन गर्दै थियो नि म जाती भए मलाई ल्याउनु आउनु पर्दैन भनेर उसले फोन गर्दै थियो आमेन अनि आफै विश्वास गर्नुहुन्छ आमेन हाम्रो विश्वासको प्रार्थनाले परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ जब तपाईँले विश्वास गर्नुहुन्छ शङ्का गर्दै नगर्नु तपाईँको जीवनबाट काम हुन्छ तपाईँको ऋणमा ठुलो ठुलो होला हिजो मैले भने नि त्यो व्यक्तिको यति डरलाग्दो ऋण तर उहाँको विश्वासले त्यो ऋणबाट मुक्त गर्नुभयो हामी हामीले मिलेर प्रार्थना मात्र गरेका थियौँ परमेश्वरले काम गर्नुभयो र विश्वास चाहिँ उसको थियो आमेन र तपाईँको विश्वासले तपाईँको जीवनबाट शक्तिशाली काम हुन्छ र यस्ता विश्वास र शक्तिशाली प्रार्थना गर्ने यी मुद्दाहरू तपाईँले हेर्नुभयो भने पहिलो राजा 18:36 पढ्नुहुन्छ होइन एलिसाले के गरेको छ स्वर्गबाट आगो धारेको छ आमेन त्यो त शक्तिको प्रार्थना हो आमेन र इजरायली जातिहरू चाहिँ पापमा डुबिसकेको थियो पाप गर्न सुरु गरिसकेको थियो इजरायली जातिहरू चाहिँ पापमा फसेको थियो तर जब एलियाले स्वर्गबाट आगो झार्ने प्रार्थना शक्तिको प्रार्थना गरे स्वर्गबाट आगो झरे आमेन तब इजरायलहरू फेरि पनि फर्किने मौका पाए आमेन फेरि पनि परमेश्वरतिर उनीहरू फर्के अनि यहोशूले पनि यहोशू 10:12 जब उनीहरू अमालेकीहरूसँग युद्ध गरिरहेको थिए त्यहाँनिर होइन युद्ध गरिरहेको बेलामा ढिलो भइसकेको थियो उनीहरूले त्यो युद्ध जित्नु परेको थियो अनि यहोशूले भन्छ सूर्य र चन्द्रमा तल म रोक्ने आदेश गर्छु छ्याछिने रोकेको छ उनीहरूको युद्ध जितेको छ आमेन बाइबलमा हामीले धेरै यस्तो शक्तिशाली प्रार्थना गर्ने आमा दिदी बहिनीमा एस्तरलाई पनि ल्याउन सक्छौँ होइन एस्तरले पनि आफ्नो जातिको लागि प्रार्थना गरेको छ र हामीको षड्यन्त्रबाट इजरायली जातिलाई बचाएको छ नभएदेखि एस्तर रानी त्यति डरलाग्दो भयङ्कर होइन उसकोमा केही पनि थिएन पावर उसको त्यति बेलाको राजाको शासन डरलाग्दो थियो तर उसको एउटा शक्तिशालीको प्रार्थना चाहिँ के थियो भन्दा उसले पानी पनि नखाई म पनि उपवास बस्छु तपाईँहरू पनि उपवास बस्नुहोस् त्यसपछि म कानुनको विरुद्धमा गए पनि जान्छु भनेर भनेको छ त्यो भनेको चाहिँ राजाले मलाई मारे मानो म मर्छु भन्नु तर म मेरो जातिलाई बचाउँछु भनेको छ आमेन अनि हामीसँग यस्तो खालको ठिक र शक्तिको प्रार्थना चाहिँ चाहिएको छ यो संसारलाई आमेन अनि दोस्रो राजा 6:14-17 पढ्नुभयो भने त्यहाँनिर एउटा घटना घट्छ है अनि एलिसा र गेजेको है अनि त्यहाँनिर चाहिँ घटना डल्लै म भन्दिनँ टाइम छैन के भएको छ भन्दाखेरि चाहिँ नि एलिसाले चाहिँ त्यहाँनिर इजरायली जातिलाई त जति त्यो अरू जातिहरूले के सताउँछ अमेलीहरूको राजाले चाहिँ त्यहाँनिर गर्नुभएको त्यति नै एलिसाले चाहिँ भनिदिइहाल्ने राजालाई अब यसरी खेल्दैछ यस्तो हुँदैछ भन्दा चाहिँ कहिले इजरायली जातिलाई जित्नु नपाउँदा चाहिँ त्यो राजाले चाहिँ के गर्छ अब म एलिसालाई नाम दिन्छु भनेर चाहिँ एलिसालाई घेरो हालेको हुन्छ है अनि घेरो हाल्दाखेरि चाहिँ बिहानी गेजे उठ्छ अनि गेजे उठेर त्यसो हेर्दा चाहिँ आम्मामा राजाको फौज घोडाहरू देख्छ अनि त्यो गेजे अत्तालिन्छ है त्यो नाम अत्तालिन्छ ला मालिक अब हामी के गर्नु हामीलाई त घेरेर मार्न लाग्यो त्यति बेला एलिसाले भन्छ डरेर तिनीहरूसँग भएको भन्दा हामीहरूसँग भएको धेरै छ भन्छ हामी हामीसँग भएको धेरै छ नगर भन्छ अनि एलिसाले प्रार्थना गर्छ प्रभु यसको आँखा खोलिदिनुहोस् यस्तै देखोस् हामी त्यो त एउटा शक्तिको प्रार्थना थियो अनि हामीले पनि अब हाम्रो मण्डलीको आँखा खोलियोस् भनेर हाम्रो छिमेकीको आँखा खोलियोस् भनेर हाम्रो जातिहरूको आँखा खोलियोस् भनेर हाम्रो राष्ट्रको आँखा खोलियोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ हामी हामीलाई शक्ति परमेश्वरले दिनुभएको छ हामीले खोलियोस् हामी आफैको लागि पनि हामीले यसरी प्रार्थना गर्छ गर्नुपर्छ प्रभु मेरो आँखा आत्मिक आँखा खोलियोस् मैले चाहिँ गर्ने समस्याको उन्नतिहरू मेरो आँखाले देखोस् भनेर हामी प्रार्थना गर्नुपर्छ हामी धेरैचोटि हामीलाई असन्तुष्ट लाग्छ परिवारमा आफ्नो मण्डलीमा उन्नति नभएको देख्दैछ भने आफ्नै लागि पनि हाम्रो आँखाहरू खोलियोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ अनि मण्डलीको लागि पनि मण्डलीको कुनै परिवारहरू छुट्टिन लागेको छ भत्किन लागेको छ भने उनीहरूको लागि यसरी प्रार्थना गर्न मन पराउँछु कि प्रभु तपाईँले उनीहरूको आत्मिक आँखा खोलिदिनुहोस् मण्डलीले भनिकन म प्रार्थना गर्न मन पराउँछु र मण्डली आज हामीहरूलाई चाहिँ यसको एउटा शक्तिशाली प्रार्थना गर्नको लागि यो पृथ्वीमा चुन्नु भएको तपाईँ र मलाई हामी जस्तो
Amin. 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 Am